विन्डोज 10 मा तपाईहरुको सी ड्राइभ भरिने समस्या छ यो भिडियो हेर्नु होला यो भिडियोमा मैले तपाईहरुलाई विन्डोज 10 मा रहेको सेटिङबाट कसरी सी ड्राइभमा स्पेस फ्री अफ गर्न सकिन्छ अटोमेटिकली त्यो पनि विन्डोजमा भित्र रहेको सेटिङबाट। नमस्कार साथीहरु, निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियो लाइक गर्नुभयो भने लाइक बटन चाहिँ हिट गरिदिनु होला र यो च्यानललाई सपोर्ट गर्न चाहिँ नभुल्नु होला। तपाईहरुले समस्या परेको छ सी ड्राइभ जहिले पनि भरेको देखिनुहुन्छ र यो समस्याबाट मुक्त हुन चाहन्छ भने तपाईहरु विन्डोज 10 मा यो आइकन क्लिक गर्नु होला। यो आइकन क्लिक गरेपछि यहाँबाट सेटिङमा जानु होला। सेटिङमा गएपछि यो खुल्छ हाम्रो। यो खुलिसकेपछि तपाईले सिस्टममा जानु होला। सिस्टममा गएपछि तपाईको स्टोरेज छ, स्टोरेजमा गएर जानु होला। स्टोरेज गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो प्यानल खुलेको छ। यो प्यानल खुलिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुले अन गर्नुभयो भने यो स्टोरेज सेन्स रन इट नाउ भनेर यो अन गर्दिनु होला अनि कन्फिगर स्टोरेज सेन्स छ यहाँ चाहिँ क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि अब यो तपाईहरुलाई यति अप्सनहरु हुन्छ यहाँ चाहिँ कहिले कहिले गर्ने भनेर यहाँ तपाईहरुलाई ड्रप डाउन मेनुबाट सिलेक्ट गर्नु होला। एक दिनमा फ्री अफ गर्न सक्नुहुन्छ या एक हप्तामा गर्नुहुन्छ एभ्री मन्थ अथवा फ्री गर्न सक्नुहुन्छ जतिखेर तपाईहरुलाई स्पेस चाहिँ लो छ सी ड्राइभमा त्यतिखेर गर्न सक्नुहुन्छ। अहिलेको लागि म एभ्री वीक भनेर राख्दिन्छु अनि टेम्पोरेरी फाइल चाहिँ कतिबाट डिलिट गर्ने यहाँ अप्सनहरु दिएको छ। एक दिनमा 7 दिनमा तपाईको चाहे अनुसारको पनि यहाँबाट सिलेक्ट गर्नुहुन्छ। यसले के गर्छ अटोमेटिक डिटेक्ट गरेर यो दिन भित्रमा डिलिट गरिदिन्छ सी ड्राइभबाट। अनि डिलिट फाइल्स फ्रम डाउनलोड यहाँ डाउनलोडमा गरेको फाइल्सहरु यति दिनमा डिलिट गर्नुस् भनेर पनि यहाँ अप्सन रहेको छ। अनि यहाँ वन ड्राइभको अप्सन छ यो पनि गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईहरुले सिम्पली क्लीन नाउ गरिदिनु हो भने तपाईको फाइल्सहरु डिलिट हुन्छ। यहाँ क्लीन नाउ भनेर अहिले तपाईले क्लीन गर्नुभयो भने यहाँबाट अप्सन पनि हुन्छ। यहाँ क्लीन नाउ गर्नु भने यो तुरुन्तको तुरुन्तै अहिले नै फाइल्सहरु डिलिट गरेर तपाईको स्पेस चाहिँ फ्री अफ गरिदिन्छ सी ड्राइभको। यसरी गर्नुभयो भने तपाईहरुले डिस्कमा लो स्पेसको समस्याबाट मुक्त हुन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईलाई राम्रो लाग्यो होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर चाहिँ सपोर्ट गर्न चाहिँ नभुल्नु होला। भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।